Hello guys, welcome to another video for mercantile law. This is our lecture 2 regarding contract of place. So without any delay, let's start. So यो भन्दा अगाडि हामीले कन्ट्र्याक्ट अफ प्लेजमा प्लेज भनेको के हो हैन, प्लेज भनेको के हो, त्यसपछि हामीले प्लेज र बेलमेन्टको के रे डिफरेन्सेस भयो, एसेन्शियल एलिमेन्ट अफ भ्यालिड प्लेज भयो, त्यो कुराहरू हामीले यसमा हेरेको थियौँ. सो सिम्पल टपिक छ. अब आजको टपिकमा हामी हैन राइट्स एन्ड ड्युटिज अफ प्लेजर एन्ड राइट्स एन्ड ड्युटी अफ प्लेजी है, पाउनर अथवा पाउने जो भन्छौँ. सो यो कुरालाई हामी कभर गर्छौँ. सो इट्स भेरी इजी टपिक. तपाईँले प्लेजर भन्नाले जो बेलरको राइट्स एन्ड ड्युटिज हेर्नुभएको थियो, लगभग उस्तै सिमिलर भेट्नुहुन्छ. त्यस्तै बेलीको ड्युटिज र राइट्स जो थियो त्यस्तै प्लेजी र पाउनीको पनि लगभग उस्तै सेम हुन्छ. त्यहीँबाट कभर गर्दा पनि हुन्छ, लगभग उस्तै हुन्छ हैन. सामान गिरवी राखेर कन्ट्र्याक्ट अफ प्लेज भन्नाले जो मुभेबल प्रपर्टी अथवा इमुभेबल प्रपर्टी दुईटै टाइप्सलाई तपाईँ गिरवी राखेर लोन लिनुहुन्छ, या फिर तपाईँ केही कुरा गिरवी राखेर फुलफिलमेन्ट अफ प्रमिस बाचा गर्नुहुन्छ भने चाहिँ त्यसको लागि हामी कन्ट्र्याक्ट अफ प्लेज भन्थ्यौँ. सो फर्स्टमा हामी स्टार्ट गरौँ. ड्युटिज अफ प्लेजर. प्लेजर भन्नाले सामान गिरवी राख्नेवाला अथवा सामान दिनेवाला, बेलर पनि भन्छौँ हामी जसलाई. सो फर्स्टमा एकदम सिम्पल छ, एकदम केही गाह्रो पनि छैन यसमा. टु रिसिभ्स द गुड्स रिटर्न आफ्टर द फुल पेमेन्ट एज पर द कन्ट्र्याक्ट. मतलब भन्न खोजेको, ए भन्ने व्यक्तिले बीसँग लोन लिएको छ. ए भन्ने व्यक्तिले बीसँग लोन लिएको छ 5 लाख रुपियाँको. त्यसको लागि गाडी एउटा कार गिरवी राखेको थियो र यसले एले बीलाई 5 लाख रुपियाँ लोन तिर्दिन्छ भने चाहिँ आफ्नो गाडी फिर्ता पाउनुपर्छ. त्यही कुरा यसमा भनिएको छ कि टु रिसिभ, जस्तै हामीले ब्याङ्कमा केही धितो राखेर लोन लियो त लोन सबै तिरिसक्यो भने चाहिँ त्यो धिता ब्याङ्कले हामीलाई फिर्ता गर्छ. त्यही भन्न खोजेको, द टु रिसिभ द गुड्स रिटर्न आफ्टर द फुल पेमेन्ट एज पर द कन्ट्र्याक्ट. यस्तो सिम्पल थिङ, यसमा धेरै एक्सप्लेन गर्नुपर्छ भने जस्तो होइन. सेकेन्डली बी नम्बरमा हाम्रो के भन्छ, टु कम्पन्सेट द एक्स्ट्रा अर्डिनरी एक्सपेन्सेस इन्कर्ड फर नेसेसरी केयर अफ द गुड्स. जस्तै मैले आफ्नो गाडी गिरवी राखेको थिएँ मेघनाथसँग, त गाडीलाई उचित केयर गर्नको लागि म त प्लेजर भएँ, मैले त गिरवी राखेर मेघनाथसँग 10 लाख रुपियाँको लोन लिएको छु. त गाडीको उचित केयर त मेघनाथले गर्नु पर्ला, मैले गिरवी उसको घरमा छोडेको छु. त गाडीको उचित केयर गर्दाखेरि मेघनाथको त्यसमा अब सरसफाइको होला, सर्भिसिङ गरिदिया होला, एनिथिङ केही राखेर खराब नहोस् भनेर मेघनाथले त्यसमा 20,000 रुपियाँ खर्च गरेको छ भनेपछि मेरो के ड्युटी हो, म त प्लेजर हुँ. त मेरो ड्युटी हो कि मेघनाथलाई मैले कम्पन्सेट गर्नु पऱ्यो एक्स्ट्रा अर्डिनरी एक्सपेन्सेस इन्कर्ड फर नेसेसरी केयर अफ द गुड्स. जस्तै मैले गाई गिरवी राखेर लोन लिएको छु भने चाहिँ त्यो गाई बिरामी भयो होइन, मेरो आफ्नो पडोसीकोमा गिरवी राखेको छु, गाई लोन लिएको छु, त्यो गाई बिरामी भएर त्यो गाईको माथि चाहिँ प्लेजीले खर्च गरेको छ भनेपछि त्यो कम्पन्सेट गर्नुपर्ने प्लेजरको एकदम ड्युटिज बन्छ. थर्ड पोइन्ट, टु डिस्क्लोज अल द डिफेक्ट्स इन द गुड्स है. डिफेक्ट्सलाई के गर्नु पऱ्यो, त्यसमा केही प्रब्लम छ होइन, यसरी यो गुड्सलाई युज गर्नु होला, यसरी चलाउनु होला. नर्मली प्लेजमा सामान चलाउन पाउँदैन प्लेजीले, त्यही पनि चलाउने पर्मिसन दिएको छ. जस्तै मैले एउटा घोडा गिरवी राखेँ, घोडा गिरवी राखेर 2 लाख रुपियाँ लोन लिएँ. त घोडा चाहिँ अलिकता है चिसो पानीदेखि डराउँछ, चिसो पानीदेखि चाहिँ आत्तिन्छ, चिसो पानीले ननुहाउनु होला भनिदिनु पर्ने थियो, त्यो भनेन र मेघनाथले चिसो पानीले नुहाइदियो र घोडाले त्यहाँ चाहिँ मेघनाथको धेरै नोक्सान गर्यो भने चाहिँ त्यो फेरि मैले कम्पन्सेट गर्नुपर्छ एज अ प्लेजर. त यसमा भन्न खोजेको त इट इज माई स्ट्याचुरी ड्युटी, यो मेरो ड्युटी हो, म प्लेजरको ड्युटी हो कि त्यो सामान जो म गिरवी राख्दैछु त्यसमा केही डिफेक्ट्सहरू छ, त्यसमा केही प्रब्लम हुनसक्छ भने चाहिँ त्यो कुरा चाहिँ मैले प्लेजीलाई भनिदिनु पर्ने हुन्छ. सो पोइन्ट नम्बर थर्ड, इट्स सो सिम्पल. पोइन्ट नम्बर डी, टु पे सर्ट भन्नाले कमी अफ द ड्युज इफ इट इन्सफिसियन्ट फ्रम द सेल अफ गुड. र यो चाहिँ तपाईँहरूले अलिकति बुझ्नु जरुरी छ, यसलाई म फर्दर थोडा एक्सप्लेन गर्छु. ओके, सो यसलाई यसरी हेर्नु होला. सो एले बीसँग गिरवी राख्यो आफ्नो गाडी र लोन लियो 10 लाख रुपियाँ. एले गाडी गिरवी राख्यो बीसँग र 10 लाख रुपियाँ लोन लियो. अब एले बीलाई पैसा तिर्न सकेन
भनेपछि बीले यो गाडीलाई के गरिदिन्छ, बेचिदिन्छ। बीले यो गाडीलाई बेच्यो 9 लाख रुपियाँमा, तर बीले दिएको लोन कति हो एलाई, 10 लाखको। तर बीले जम्मा कति रिकभर गर्यो, 9 लाख रुपियाँ मात्र रिकभर गर्यो। त 1 लाख रुपियाँ सर्ट भयो। 1 लाख रुपियाँ के भयो, सर्ट भयो। 1 लाख रुपियाँ त्यो प्लेजर हुनाले एले 1 लाख रुपियाँ यो बीलाई दिनुपर्छ। त्यो कुरा भनिएको, टु पे सर्ट अफ द ड्युज इफ इट इज इन्सफिसियन्ट फ्रम द सेल अफ द गुड्स। सो यो पोइन्ट पनि तपाईँको इजी नै थियो कि प्लेज, कन्ट्र्याक्ट अफ प्लेजमा त बेच्ने अधिकार छ। कन्ट्र्याक्ट जस्तै कहिलेकाहीँ ब्याङ्कमा हामीले घर धितो राखेका छौँ र लोन लिएको छौँ 50 लाख रुपियाँको, त घर बेचिदियो उसले 45 लाख रुपियाँमा ब्याङ्कले, भने चाहिँ 5 लाख रुपियाँ अरू एक्स्ट्रा मैले ब्याङ्कलाई तिर्नुपर्ने हुन्छ। सो पोइन्ट नम्बर ई नम्बरमा, नट टु प्लेज द गुड्स विच डज नट बिलोङ्स टु द प्लेजर। जस्तै मैले श्रेयाको ल्यापटप सापट्टि मागेँ युज गर्नको लागि, र त्यो ल्यापटप मैले मानु अस्मितासँग गिरवी राखिदिएँ। यस्तो गर्न पाउँदैन। त यो ड्युटिज अफ द प्लेजरको ड्युटी के हो, जो सामान गिरवी राख्दैछ त्यो उसकै सामान हुनु पर्यो, अर्काको सामान चाहिँ उसले गिरवी राख्न पाउँदैन। सो यो थियो हाम्रो 5वटा ड्युटिज अफ द प्लेजर। अब हामी ड्युटिज अफ प्लेजी, लगभग तपाईँको ड्युटिज अफ बेली जस्तै नै हुन्छ। नट टु मेक एनी अनअथोराइज युज अफ गुड्स। तपाईँलाई थाहा होला कन्ट्र्याक्ट अफ प्लेजमा प्लेजीले सामान युज गर्न पाउँदैन। कन्ट्र्याक्ट अफ बेलमेन्टमा पाउँछ बेलीले, तर कन्ट्र्याक्ट अफ प्लेजमा पाउँदैन। तर सोधेर त गर्न पाइयो, त्यही पनि अनअथोराइज युज, नसोधिकन त्यो सामानलाई युज गर्न पाउँदैन प्लेजीले है। जोसँग सामान हामीले, जस्तै हामीले केही कुरा गोल्ड ब्याङ्कमा गिरवी राखेका छौँ, अब त्यो गोल्ड चाहिँ ब्याङ्कले युज गर्न पाउँदैन, त्यो गिरवी मात्र हो। सेकेन्ड पोइन्ट, त्यसपछि चाहिँ बी नम्बरको, टु टेक रिजनेबल केयर अफ द गुड्स। मैले आफ्नो गाई अथवा मैले मानु आफ्नो घोडा गिरवी राखेको छु भनेपछि, त्यो गाडी गिरवी राखेको छु, घोडा जे पो होस्, त्यसको चाहिँ उचित, गाई साई जे पो होस्, उचित केयर चाहिँ प्लेजीले गर्नुपर्ने हुन्छ। सामान बिगाड्न पाउँदैन है, प्रपर केयर गर्नुपर्ने हुन्छ। त यो ड्युटिज हो प्लेजीको। थर्ड पोइन्ट चाहिँ हाम्रो, टु रिटर्न गुड्स विथ सरप्लस। मैले एउटा प्रेग्नेन्ट काउलाई गिरवी राखेको थिएँ। यो तपाईँले कन्ट्र्याक्ट अफ बेलमेन्टमा पनि पढ्नु भएको छ। मैले एउटा प्रेग्नेन्ट काउ गिरवी राखेको थिएँ होइन, त्यसको बदला मैले 50,000 लोन लिएको थिएँ र 5 महिनाको ड्युरेसन थियो। गाईले बच्चा जन्म दियो प्लेजीको घरमा, भनेपछि प्लेजीले त्यो बाच्छा आफूसँग राख्न पाउँदैन। अगर मैले आफ्नो लोन पुरै तिरिहालेँ भनेपछि प्लेजीको ड्युटी हो कि काउ पनि मलाई फिर्ता गर्नु पर्यो र त्योसँग जन्मेको बच्चा पनि मलाई फिर्ता गर्नु पर्यो है। यो हामीले कन्ट्र्याक्ट अफ बेलमेन्टमा पढाएको थियौँ, एक्ज्याक्टली सेम हो। पोइन्ट नम्बर डीमा आउनुहोस्, नट टु मिक्स प्लेज गुड विथ ओन गुड्स। त हामीले प्लेजीको सामान गिरवी राखेका छौँ, त्यो सामान उसले आफ्नो सामानसँग मिक्स गर्न पाउँदैन। त कन्ट्र्याक्ट अफ बेलमेन्टमा पनि थियो है। सो ड्युटिज अफ प्लेजीको के पनि हो, पाउनीको, कि आफूसँग भएको सामान र गिरवीमा पाएको सामान मिक्स गर्न पाउँदैन। पोइन्ट नम्बर यो सम्बन्धित हामीले है, तपाईँलाई थाहा छ कन्ट्र्याक्ट अफ बेलमेन्टमा है, सोधेर गरेछ नसोधेर गरेछ भने चाहिँ सेपरेबल छ कि छैन, सेपरेबल छैन भने चाहिँ कसको खर्च भन्ने कुराहरू एकदम डिटेलमा कभर गरेको थियौँ। पोइन्ट नम्बर ई यसको पनि, नट टु सेट अफ एन एडभर्स टाइटल। एडभर्सको अर्थ हुन्छ नेगेटिभ। फर इक्जाम्पल, मैले मानु सुन गिरवी राखेको छु रामको घरमा, भने चाहिँ रामले त्यो सुन कब्जा गर्ने कोसिस गर्ने होइन। जस्तै हामीले ब्याङ्कमा केही घरसर धितो राखेको छु भने चाहिँ ब्याङ्कले त्यो आफ्नो नामसारी गर्ने कोसिस गर्ने होइन। लोन नतिरेपछि गर्न सक्छ, तर त्यस्तो कुनै इन्टेन्सन हुनु हुँदैन प्लेजीको कि त्यसमा एडभर्स टाइटल अथवा नेगेटिभ टाइटल आफ्नो नाममा गर्ने है, अरूलाई हानि पुर्याउने कारको काम चाहिँ गर्नु हुँदैन। सो अब हाम्रो यसमा लास्ट छ हाम्रो टु इन्डेम्निफाई। इन्डेम्निफाईको अर्थ हुन्छ कम्पन्सेट। टु कम्पन्सेट द प्लेजर इफ द प्लेज्ड गुड्स इज ड्यामेज्ड अर डिस्ट्रोइड। सो कम्पन्सेसन, अगर मानौँ मैले के सामान गिरवी राखेको थिएँ, त्यो गिरवी राखेको सामान ड्यामेज भयो या फिर डिस्ट्रोइड भयो भनेपछि त्यो प्लेजीको ड्युटी हो कि त्यो उसले मलाई कम्पन्सेट गर्नुपर्छ। सो दुइटैको ड्युटिजहरू हामीले हेऱ्यौँ। एन्ड आफ्टर द्याट अब हामी हेर्दैछौँ दुइटैको अधिकार। सुरुमा हामी हेर्छौँ राइट्स अफ द प्लेजर, सिम्पल छ। त्यसपछि राइट्स अफ प्लेजी अथवा पौनी।
अथवा राइट छ प्लेजर अथवा पाउनर है, पाउनर पनि भन्छ यसलाई। वेल अगाडि बढौँ। फर्स्ट छ राइट टु रिसिभ द गुड्स आफ्टर द डेप्ट हेज बिन क्लियर्ड अर पर्फर्मेन्स अफ प्रमिस। यो पनि के भन्नु पऱ्यो र है, आफ्नो सामान फिर्ता पाउने अधिकार छ प्लेजरको अगर उसले आफ्नो लोन तिरिसक्यो या फिर आफूले आफ्नो प्रमिस फुलफिल गरिसक्यो, पर्फर्मेन्स अफ प्रमिस गरिसक्यो। यो त माथि पनि हेरेका थियौँ हामीले। सो यो ड्युटिज अफ प्लेजीको पुरामा पनि हेरेका थियौँ। एउटाको ड्युटिज अर्कोको लागि अधिकार बन्छ, त्यो तपाईँलाई थाहा होला। सेकेन्ड पोइन्ट छ राइट टु रिसिभ द सर्प्लस अमाउन्ट आफ्टर द सेल अफ प्लेज गुड बाई प्लेजी। यो तपाईँलाई म इक्जाम्पलबाट बुझाउँछु। इट्स भेरी भेरी सिम्पल। फर इक्जाम्पल, मैले ए भन्ने व्यक्ति अजय भयो, बिजे भयो। अजय भन्ने व्यक्तिले बाइक गिरवी राखेर 1 लाखको लोन लियो, 1 लाखको लोन लियो है। अब प्लेजरले यो 1 लाख रुपियाँ प्लेजीलाई तिर्न सकेन भनेपछि प्लेजीले के गर्छ, बिजेले के गर्छ, यो बाइक बेचिदिन्छ होइन, सेल गरिदियो। सेल कतिमा गर्यो हेर्नुहोस्, 1,20,000मा सेल गर्यो। त 1,20,000मा सेल गरिन्छ। 1,20,000 पुरै बिजेको होइन, बिजेले आफ्नो 1 लाख रुपियाँ राख्छ, 1 लाख लोन दियो, बाँकी रहेको 20,000 रुपियाँ चाहिँ अजयलाई फिर्ता दिनुपर्ने हुन्छ। सो त्यही कुरा भनेको छ राइट टु, यो प्लेजरको अधिकार हो, राइट टु रिसिभ द सर्प्लस। सर्प्लस भनेको यो 20,000 आफ्टर द सेल अफ प्लेज गुड्स बाई प्लेजी। प्लेजीले बेचिसकेपछि जो सर्प्लस अमाउन्ट आउँछ त्यो उसको हुन्छ। अब आउनुहोस् पोइन्ट नम्बर सी। पोइन्ट नम्बर सीमा के भन्छ, राइट टु रिसिभ द गुड्स विथ एक्सुरेसन अथवा सर्प्लस हैन। त गाई गिरवी राखेर लोन ल्याएको थियो, गाई प्रेग्नेन्ट थियो है, लोन तिरिसकेपछि त्यो गाई पनि फिर्ता पाउनु पर्यो र काउ पनि फिर्ता पाउनु पर्यो र काउको बच्चा काफ पनि फिर्ता पाउनु पर्यो। सो यो कुरा तपाईँलाई सर्टकट इक्जाम्पलमा यहाँ भनिएको छ। पोइन्ट नम्बर डी छ, इट्स सो सिम्पल। राइट टु क्लेम कम्पन्सेसन अर ड्यामेज। अगर प्लेजीले जस्तै मैले के सामान गिरवी राखेँ, प्लेजीले मेरो सामानलाई ड्यामेज गरिदियो अथवा डिस्ट्रोइड गरिदियो होइन, केही छेडखानी गर्यो भनेपछि है, त्यसको कम्पन्सेसन क्लेम गर्न पाउँछ प्लेजरले। पोइन्ट नम्बर डी पनि कभर भयो हाम्रो। पोइन्ट नम्बर ईमा आउनु, राइट टु टर्मिनेट द कन्ट्र्याक्ट। त प्लेजीले कन्ट्र्याक्ट अथवा टर्म्स अफ कन्ट्र्याक्ट अथवा कन्डिसन अफ द कन्ट्र्याक्ट अनुसार एज पर कन्ट्र्याक्ट प्लेजीले काम गरिरहेको छैन भनेपछि प्लेजरले कन्ट्र्याक्ट पनि तोड्न सक्छ, क्यान्सल गर्न सक्छ। सो राइट टु टर्मिनेट द कन्ट्र्याक्ट। त्यस्तै आउनुहोस्, राइट टु इन्फोर्स प्लेजी ड्युटी होइन। प्लेजीको जे ड्युटी कन्ट्र्याक्टमा भनिएको छ त्यो ड्युटीलाई परिपालना गराउनलाई बाध्य गराउन सक्छ, यो प्लेजरको अधिकार हो। दिस इज द राइट अफ द प्लेजर। सो आफ्टर द्याट हाम्रो आजको लास्ट टपिक छ राइट्स अफ पाउनी। पाउनी मिन्स प्लेजी सरी। ओके, सो राइट टु स्यु इन केस द पाउनर डिफल्ट। पाउनरले पैसा तिरेन भनेपछि पाउनरको माथि स्यु गर्न सक्छ है। जसले गिरवी राख्या उसले लोन तिर्न सकेन भनेपछि प्लेजीको अधिकार छ कि त्यो सामानलाई है, त्यसको लागि चाहिँ प्लेजरलाई स्यु गर्न सक्छ है, स्यु गर्न सक्छ, बेच्न सक्छ। यो तपाईँलाई थाहा छ। पोइन्ट नम्बर बीमा हेर्नु होला, राइट टु सेल द गुड्स इफ प्लेजर फेल्स टु पे द लोन अर पर्फर्म द प्रमिस। आफ्नो बाचा पुरा गरेन या फिर लोन टाइममा तिरेन भनेपछि कन्ट्र्याक्ट अफ प्लेजमा प्लेजीले त्यो सामानलाई बेच्न सक्छ, राइट टु सेल है। मुद्दा पनि हाल्न सक्छ, बेच्न पनि सक्छ, अधिकारको कुरा हो। पोइन्ट नम्बर सी। पोइन्ट नम्बर सीमा हामीलाई के भन्छ, इफ द प्लेजी सेल्स द गुड्स एट अ लोवर प्राइस देन द रिसिभेबल एमाउन्ट द प्लेजी क्यान रिकभर द ब्यालेन्स फ्रम अदर एसेट अफ द प्लेजर। यो अघिकै तपाईँले बाइकको इक्जाम्पल लिनुहुन्छ भने चाहिँ त्यहाँबाट क्लियर हुन्छ होइन। एले बीलाई बाइक राखेर यसले यसलाई बाइक दियो, यसको बदला यसले 1 लाखको लोन लियो, 1 लाखको लोन लियो। अब मानौँ बीले यो सामान
एले 1 लाख रुपियाँ तिर्न सकेन भने चाहिँ बीले यो बाइकलाई के गरिदिन्छ, सेल गरिदिन्छ। सेल गर्दाखेरि जम्मा 90,000 मात्र आयो भनेपछि बाँकी अझ कति उठाउन बाँकी रह्यो, 10,000। त्यो अरू एसेट, अझैको अरू एसेटबाट क्लेम गर्न पाउँछ। त्यही कुरा भनिएको छ। इफ द प्लेजी मिन्स बी सेल्स द गुड्स एट लोवर प्राइस देन रिसिभेबल, रिसिभेबल अमाउन्ट कति हो, 1 लाख, तर बेच्यो कतिमा जम्मा 90,000मा। त प्लेजी क्यान रिकभर द ब्यालेन्स, ब्यालेन्स भन्नाले कति, 10,000 फ्रम द अदर एसेट अफ द प्लेजर, पाउने अधिकार राख्छ। सो पोइन्ट नम्बर डी। पोइन्ट नम्बर डीमा के भन्छ, राइट टु क्लेम एडिसनल लाइबिलिटी अराइजिङ अन द प्रपर्टी केप्ट एज कोलेट्रल। यो पनि तपाईँको माथि ड्युटीसँग कभर भइसकेको थियो। फर इक्जाम्पल मैले गाडी गिरवी राखेर लोन लिएको थिएँ विजयसँग, र विजयले त्यो गाडीको उचित केयर गर्दाखेरि, प्लेजीको अधिकारी हेरेर छौँ, त सरसफाइमा भयो, गाडीको उचित केयर गर्दाखेरि उसको 15,000 रुपियाँ खर्च भयो भने चाहिँ त विजयको अधिकार हो, त्यो 15,000 मबाट असुल गर्न सक्छ। त्यही कुरा भनेको छ, राइट टु क्लेम द एडिसनल लाइबिलिटी अराइजिङ अन द प्रपर्टी केप्ट एज कोलेट्रल, कोलेट्रल मतलब गिरवी राखेको। लास्ट पोइन्ट, राइट टु रिकभर द एक्स्ट्राअर्डिनरी चार्जेस इन्कर्ड टु मेन्टेन द गुड्स प्लेस। जस्तै गाई दियो, गाई गिरवी राख्यो र गाई बिरामी भयो भने चाहिँ त्यसमा माथि गरेको खर्चलाई एक्स्ट्राअर्डिनरी खर्च भन्छौँ हामी, होइन। 81 बिरामी भइदियो, त्यो माथि गरेको खर्च प्लेजीले छ भने चाहिँ त्यो पनि प्लेजरबाट रिकभर गर्न पाउँछ आरामले। सो हाम्रो टपिकहरू यति नै थियो। त्यसपछि एउटा सानो टपिक रह्यो यसमा 5-7 मिनटको, त्यो म अहिले कभर गर्दैन टाइम नभए हुनाले। सो यो तपाईँहरूले बुझ्नु होला, इनकेस नभए चाहिँ सोध्नु होला। ओके, थ्याङ्क यू।